धन्यवाद। सम्पर्क सूत्र गङ्गा अभिलाषी रमा जैसीसँग संसारमा आउन पाउँदा भएको छु दङ्ग। जसले सम्झेर गर्नुभयो याद हृदयदेखि टक्राउँछु सधन्यवाद। धरतीको अनुपम स्वर्ग बुद्ध टेलिभिजनको निमन्त्रण पाएर मिठो मिलन भएको छ यहाँ आएर। असारको 28 गते अन्तिम शनिबार संसारकर्मी सबैलाई मेरो नमस्कार। प्रगतिले शिखर चुम शान्ति सद्भावना बुद्ध टेलिभिजनलाई यही छ शुभकामना। तपोभूमि भूमि शान्ति भूमि तराई पहाड हिमालय धरतीको अनुपम स्वर्ग लुम्बिनी नेपाल। ताराप्रसाद श्रेष्ठज्यूको यो कविता सँगसँगै कार्यक्रममा उपस्थित भइसकेका छौँ। नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पुर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता रमा जयसी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज पनि तपाईँहरूको माझमा एकजना दिग्गज श्रष्टालाई लिएर आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना विद्वान प्रखर व्यक्तित्व पनि हुनुहुन्छ। लामो समयदेखि कविता मुक्तक गजल लेख्दै आउनुभएका, गीत पनि लेख्दै आउनुभएको छ उहाँले। लगभग 2 दर्जन जति आफ्ना सृजनाहरू प्रकाशन गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ ताराप्रसाद श्रेष्ठज्यू। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ तपाईँलाई नानी। जुन तपाईँले लगभग 2 दर्जन भन्दा बढी कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। हजुर। जन्मथलो पाल्प भए कर्मथलो तपाईँले चाहिँ नवलप्रासी बनाउँदै आउनुभएको छ। तपाईँ एकजना अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। साहित्यको सुरुवात तपाईँले कहिलेदेखि गर्नुभयो? मैले 2017 सालदेखि सुरु गरेको। 18 सालमा सानो एउटा प्रकाशनको रूपमा एउटा सानो कृति श्री नेपाल तारा कविता सङ्ग्रह भन्ने प्रकाशन गरेको थिएँ। जुन तपाईँले 2018 सालमा एउटा कृति प्रकाशन गरेर साहित्यको सुरुवात गर्नुभएको छ औपचारिक रूपमा चाहिँ, त्यो कृतिलाई कसरी सम्झिनुहुन्छ यो समयमा? विगतमा आफ्ना अनुभवहरू जे थियो त्यो किताबलाई सम्झँदाखेरि आफ्ना अनुभवहरू पनि सम्झिन्छ। त्यति बेलाको समय र अहिलेको समयलाई जुन साहित्यप्रतिको मोह त्यति बेला कतिको थियो त तपाईँको पालामा? त्यति बेला यो सञ्चार माध्यमका एफएमहरू टेलिभिजनहरू थिएनन्। पत्र पत्रिकाहरू पनि कमै मात्रामा निस्कन्थे। सहर बजारतिर गाउँघरतिर प्रकाशनको असुविधा नै थियो। सहर बजार बुटवल तान्छन् भैरवाको लागि एउटा पत्रिकामा रचना दिन पऱ्यो भने बुटवल आउनुपर्ने, भैरवा आउनुपर्ने, पाल्पा जानुपर्ने यस्तो अवस्था थियो। तपाईँको त्यो समयमा जुन एउटा पुरानो समय त्यति बेला चाहिँ साहित्यिक संस्थाहरू पनि धेरै नभएको, छपाउनको लागि पत्र पत्रिकाको माध्यम पनि त्यति नभएको समयमा तपाईँले साहित्य सिर्जनालाई अनवरत रूपमा अगाडि बढाउँदै अहिलेसम्म लेखन कार्यमै व्यस्त हुनुहुन्छ। हजुर। तपाईँको एउटा सृजना सुन्छौँ, कविता सुनाउनुहुन्छ? हजुर हजुर। कविता मिठा मिठा कविताहरू लेख्नुहुन्छ। प्रकृतिका उपहार चराचरी भनेर मनको पीडा भगाउने बोली मिठो चराको चिरबिर गरी कराको प्रकृतिको सुन्दर उपहार भनेको चराचरी भनेको भँगेरा र गौँथली हाम्रो घरमा आउँछन् राम्रो गुण लाउँछन् आफ्ना जोडी मिलेर फुल पार्छन् गोडामा चारो ल्याउँछन् ठोडामा भरिदिन्छन् पेट दुई छोरा छोरीको माया बराबरीको प्रकृतिमा रमाउँछन् माया प्रीति लाएर बराबरी खाएर सुगा महिना पालेका मान्छे जस्तै बोल्दछन् मनका कुरा खोल्दछन्।
कोइले गाउँछन् संगीत न्याउली रुन्छ रुखमा बिछोडको दुःखमा ढुकुर जोडी बसेर डालीमा फेर्ती लाउँछन् पुतली नाच्दै आउँछन् मधुर मयूर नाच्छ तराईमा डाँफे मुनाल हिमाल सुन्दर शान्त नेपाल जुन प्रकृतिलाई जोडेर एउटा कविता सृजना गर्नुभएको छ मिठो कविता जुन प्रकृतिमा रहेका जीव जन्तु चराचुरुङ्गीलाई समावेश गरेर आफ्नो सृजनामा उतार्नु भएको छ जुन तपाईँ धेरै साहित्यिक संस्थामा पनि आबद्ध हुनुहुन्छ अहिलेको समयमा धेरै कृतिहरू पनि प्रकाशन गरिसक्नु भएको छ तपाईँले यो साहित्यलाई कसरी बुझ्नु भएको छ यो अहिलेको समयमा आइपुग्दा यो साहित्यलाई हामीले कसरी बुझ्ने भन्दा जसरी स्वच्छ निर्मल पानीमा हरेक वस्तुको छाया देखिन्छ नि हजुर साहित्य पनि त्यस्तै हो है हरेक वस्तुको छाया त्यहाँ अमूर्त रूपमा देखिन्छ साहित्यमा त्यसैलाई हामीले ग्रहण गरेर कागजको पानामा उतारेर शब्दमा उतारेर अनि पाठक श्रोता समक्ष यसलाई बोलाउने काम गरिन्छ हजुर जुन तपाईँले गीत कविता मुक्तक हाइको सबै विधामा कलम चलाउँदै आउनुभएको छ धेरै विधामा कलम चलाउनु भएको छ जुन सबै विधालाई एकैचोटि लाँदा कतिको सजिलो छ त त्यो समय समयमा एकैचोटि सबै त जाँदैन है तर समय समय त्यसको अलग अलग विधाको सिर्जना गरिन्छ हजुर र प्रकाशनको बेलामा त्यो छुट्टा छुट्टै प्रकाशन हुन्छ हजुर जुन तपाईँले लेखिरहनु भएको छ कविता गीत दुई दर्जनभन्दा बढी प्रकाशन भइसकेका छन् तपाईँको कृतिहरू र आगामी दिनमा दुईवटा कृतिहरू प्रकाशन गर्ने जमर्को पनि गर्दै हुनुहुन्छ ती कृतिहरू कहिले प्रकाशन गर्ने सोच गर्नुभएको छ अब यो आर्थिक अभावको कारणले आफ्नो आय स्रोत नभएको कारणले अलिकति समय पर्खन पर्ने अवस्था छ तपाईँको एउटा फेरि कविता सुन्छौँ अब यो यसलाई हाइको भन्छ कविता शैलीमा हाइको हाइको त पाँच सात पाँचमा त्यो तिन लाइनमै सुरु र अन्त टुङ्गिन्छ तर त्यसलाई मैले हाइकोलाई आफ्नो पन दिन खोजेको दुईटा हाइको जोडेर एउटा कविताको शैलीमा बेसाको अन्न बिस्कुन सुकाएको घाम लागेन बेसाको अन्न बिस्कुन सुकाएको घाम लागेन नेपाल बन्द खल्तीमा पैसा थियो काम लागे एउटा किसानले अन्न बिसाएर ल्याएको धान ल्याएको गहुँ ल्याएको सुकाउनु पर्ने बिस्कुन सुकायो सुकाएको घाम लागेन तर नजिकै पसल त थियो नेपाल बन्द भयो फल्तीमा पैसा थियो किन्न पनि पाएन समस्या यसरी जनताको समस्या भनेको बेसाको अन्न बिस्कुन सुकाएको घाम लागेन नेपाल बन्द खल्तीमा पैसा थियो काम लागेन धुवा पुतायो कचकरो दाउरा आगो पलेन भाले परेछ मेहका बोटहरू फल फलेन अन्न सकियो घरमा बिरालो छ मुसो मरेन अन्न सकियो घरमा बिरालो छ मुसो मरेन खडेरी पर्यो बोट बिरुवा सुके पानी परेन कुटी पोलेर खरानीमा झगडा जोगीहरूको कुटी पोलेर खरानीमा झगडा जोगीहरूको भिड लाग्दैछ राजनीति मेलामा भोगीहरूको शिक्षा स्वास्थ्यमा मौलाएको माफिया ढोगीहरूको डाक्टर केसी उपचार गर्दैछन् रोगीहरूको उन्माद चढ्यो घमण्डीको शिरमा वायु बनेर बसे हुन्चलाउ जन्म कुण्डलीको आयु गनेर अल्प आयुका नवजङ्गीहरूले उत्पात गरे जानु छ सबै दाह संस्कार गर्न मलामी भरे चर्को खडेरी शीतल बनाउँदै वर्षा आउला
कालो बादल फाटेर धरतीमा शान्ति छाउला शब्द शब्दमा सञ्जीवनी मल बन्द छ राम्रो इतिहासमा शान्तिको प्रतीक यो कलम हाम्रो स्वस्थ जीवन अनमोल सम्पत्ति हावा र पानी जोगाइराखौँ प्रकृतिले दिएको आँखाको नानी जोगाइराखौँ प्रकृतिले दिएको आँखाको नानी मिठो सृजना साहित्य भनेको एउटा यस्तो वस्तु हो जसले रोइरहेको मान्छेलाई पनि हँसाउन सक्छ हाँसिरहेको मान्छेलाई पनि रुवाउन सक्छ साहित्यमा त्यस्तो शक्ति पनि हुने गर्दछ साहित्यले सबैको मन छुन पनि सक्नुपर्छ त्यही नै मिठो साहित्य र सिर्जना बन्न सक्छ आज हाम्रो साथमा तारा प्रसाद श्रेष्ठजी हुनुहुन्छ एकजना अग्रज व्यक्तित्व पहिलाको अनुभवहरू पनि तपाईँसँग सुन्ने सम्पर्क गरिरहेका छौँ त्यति बेलाको समयमा जुन तपाईँले 2018 को समयमा आफ्ना सृजनाहरू लेख्दाखेरि प्रकाशन गर्न कतिको सहज वातावरण थियो त प्रकाशन गर्न थिएन नानी अहिले जस्तो पत्र पत्रिकाहरू निस्कने अवस्था थिएन टेलिभिजन रेडियो त झनै परको कुरा थियो त्यति बेला अलिकति तथा पढे लेखेका सहर गएर पढेका मान्छेहरूले मात्रै यसो किताब प्रकाशन गर्ने काठमाडौँ पोखरा भैरवाबाट प्रकाशन गर्ने अनि उहाँहरूले ल्याएको पुस्तकहरू यसो पढ्ने पाउने समय थियो तर गाउँका हामीले त्यसरी प्रकाशनमा ल्याउने अवस्था थिएन अहिले जस्तो साप्ताहिक दैनिक पत्रिकाहरू निस्कने पनि थिएन बुटलबाट दुई चारवटा पत्रिका निस्कन्थे त्यसमा अब रचना दिन पाल्पादेखि पैदल हिँडेर यहाँ महिनामा एकपल्ट आएर सम्पर्क गरेर रचना दिनु पर्थ्यो अहिले त भनौँ घरै बसी बसी अब यो विद्युतीय प्राविधिक होइन सजिलो छ त्यहाँ गएर टाइपमा गएर ल यो टाइप गरिदिनुहोस् मेल गरिदिनुहोस् भनेपछि फेरि पनि एउटा तपाईँको सृजना सुन्छ यो एउटा अहिलेको बजेट आएपछिको सानो कुरो हो तर यसलाई राजनीतिक रूपले नलिकन यथार्थ रूपको कुरा बुढाबुढी रमाए भत्ताले हिमालयको नौ महिने सताली लायो गुण सुरक्षा भत्ताली दुईबाट तिन भयो ज्येष्ठ नागरिक भत्ता सफलता पाउँदै जाओस् नेकपाको सत्ता कर्मीसँग पाँच वर्षमा 5,000 हुन्छ कार्यकाल पुरा हुँदा लक्ष्यलाई छुन्छ ज्येष्ठ नागरिक भनेर मानेको एमालेले यो कुरा जानेको मनमोहन अधिकारी बने हाम्रा दाता बिर्दा बिर्दाहरूलाई घाम पानीको छाता 60 वर्ष पुगेकालाई गोली हानी मार्छन् भन्ने गर्थे काङ्ग्रेसले अगतिमा पार्छन् खाउँला दुध फलफुल किनेर दिउँला भोट फेरि चिने तर त्यस्तो होइन रहेछ कम्युनिस्टको जात सयबाट सुरु गरे सम्मानको हात यसै गरी सबै काम सफल हुँदै जाओस् कार्यकाल अर्थपूर्ण सफलता पाओस् एमाले दिएको भन्दैछन् मासिक भत्ता 3,000 गर्दैछन् अरिङ्गालको गोला जस्तै भ्रष्टाचारलाई पोल्नु कर्मनिष्ठ भइकन साँचो कुरा बोल्नु सिरिखुरी पार्नुपर्छ हत्य बलात्कार माफियालाई बाई बाई गर सरकार एमालेको नौ महिने सत्ताले बुढाबुढी रमाए भत्ता सृजनाले सबै कुरालाई समेट्न सक्नुपर्छ सृजना एउटा बस्तीमा गाउँमा जुन लुकेका पीडाहरूलाई शब्द मार्फत उतार्न सक्नुपर्ने रहेको हुन्छ सृजनाले नै
आज हाम्रो माझमा तारा प्रसाद श्रेष्ठ ज्यू एउटा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ अग्रज व्यक्तित्वका पुराना कुराहरू पनि सुनिरहेका छौँ र नयाँ कुराहरू पनि सुनिरहेका छौँ जुन साहित्य एउटा समाजको दर्पण पनि हो साहित्यले समाजमा लुकिरहेका कुराहरूलाई र देशमा भएका सम्पूर्ण गतिविधिलाई बाहिर ल्याउने जमर्को गरिरहेको हुन्छ तपाईँको विचारमा साहित्य भनेको के हो त साहित्य भनेको मेरो विचारमा त यो खुला विश्वविद्यालय हो कि हामीले विश्वविद्यालय भन्ने बित्तिकै स्कुलमा क्याम्पसमा गएर गुरुसँग किताब पढ्ने मात्रै होइन है विश्वविद्यालय भनेको हामीले देख्ने प्रकृतिमा जे देख्छौँ नि है खोलामा नजिक गएर पानीमा यसो हेऱ्यौँ भने माछा दौडेको हुन्छ माछाले ठुलो माछाले सानो माछा खाइरहेको हुन्छ है जङ्गलमा गएर हेऱ्यौँ भने पनि चराचरी होइन एकदम स्वच्छन्न आनन्दपूर्वक रमाएर चरेका हुन्छन् होइन अनि त्यहाँ पनि त्यो चरा पनि कसैले पीडा गाउँछन् बिछोडका पीडा गाउँछन् कसैले मिठो गीत गाउँछन् भनिन्छ कोइलीले गीत गाउँछ होइन अनि त्यसै गरेर न्याउली रुन्छ आफ्नो पति पत्नी बिहेमा न्याउली रुन्छ होइन अनि बर्खामा धान पाक्ने धान रोप्ने बेलामा चराले बिउ कुयो भनेर सम्झाउँछ चैत वैशाखमा काफल पाक्यो भन्छ पन्छीहरूले पनि यसरी सन्देश दिएका हुन्छन् र आनन्द आउँछ आनन्दको अनुभूति हुन्छ वनमा गएर बस्दा पनि आनन्दको अनुभूति हुन्छ जो कि घरमा नपाइने शान्ति एकछिन जङ्गलमा गएर बस्यौँ भने आनन्द अनुभूति हुन्छ त्यसैले साहित्य भनेको खुला विश्वविद्यालय हो हामीले त्यहाँबाट लिनुपर्छ है हामीले त्यहाँबाट लिनुपर्छ र अनि त्यही चिजलाई हामीले फेरि समाजलाई फिर्ता दिनुपर्छ हामीले उनीबाट लिएका चिज हामीले रचना मार्फत समाजलाई उपहारको रूपमा कोसेलीको रूपमा फिर्ता दिनुपर्छ जो कि रोएका मनहरूलाई एकछिन भए पनि शान्ति प्रदान गरोस् हाम्रा रचनाहरू मलाई यस्तो लाग्छ अहिलेको समयमा विभिन्न साहित्यिक संस्थाहरू विभिन्न ठाउँमा खुलिरहेका छन् र साहित्यलाई माया गर्ने व्यक्तित्वहरू साहित्यिक संस्थामा धेरै व्यक्तित्वहरू पनि आबद्ध हुनुभएको छ तपाईँ चाहिँ साहित्यिक संस्थामा आबद्ध हुनुहुन्छ कि नै छो छो जस्तै अहिलेको यो पछिल्लो अवस्थामा लुम्बिनी वाङमय प्रतिष्ठान छ जिल्ला नगरपालिकाको जिल्लाको छ अनि अब यो केन्द्रीयता भन्छ लुम्बिनी वाङमय प्रतिष्ठान अनि यो केन्द्रीयताको छ अनि जिल्लाको छ यो दुवैमा म जिल्लाको उपाध्यक्ष हो भने यो केन्द्रीयताको सदस्य पनि त्यहाँ रहेर आफ्ना सृजनाहरू वाचन गर्नुहुन्छ हजुर हजुर अब धेरै अब अहिले त घरमा परिवार बिरामी छ हिँड्न समय पाउँदिन नै भने कार्यक्रम हुँदा बुटवल भैरवा पाल्पा तानसेन कार्यक्रम भइराख्दाखेरि निम्तो आउने अनि त्यहाँ जाने र पुराना साथीहरूसँग साहित्यिक साथीहरूसँग भेटघाट हुने आफ्ना रचना सुनाउने त्यति बेला त वर्षमा एकपटक जसो मुखपत्र जस्तो रचनाहरू निस्कन्थे तर अहिले त सञ्चारको माध्यमबाट पत्र पत्रिका दैनिक साप्ताहिक त धेरै छन् निस्किरहन्छन् फेरि पनि एउटा तपाईँको एउटा सृजना सुन्छौँ कविता सुनाउनुहुन्छ या हाइकु सुनाउनुहुन्छ छोटोमा सुनाऊ म एउटा इतिहास बन्दैन भनेर अहिले तत्कालको एउटा घटना भनौँ न यो भूमि सम्बन्धी एउटा यो आयोग बनेको थियो
त्यो सम्बन्धी एउटा मन्त्रालयको भनौँ न त्यस सम्बन्धी गुठी सम्बन्धी हजुर गुठी सम्बन्धी त्यो विभागीय मन्त्रीले जनतासँग सरकारसँग जोडिन खोज सुनौ हजुरको सृजना भन्ने क्रममा त्यसैलाई लिएर कोही भन्छन् लिन्छ र त कोही जोडी नखोज कोही भन्छन् लिन्छ र त कोही जोडी नखोज भिरको बाटो तीर्थ जाने बाटो नरोज इन्धन कति राखेकी छौ त्यो गाडीमा हेका छ जनतासँग जोडी खोज्ने तिमीलाई ठेका छ कोही भिडमा पहिरो आए तिनाउमा खसौली जीवन जुने भिख माग्दै रुँदै बसौली जनवादी सरकारको ताना पानी खाएर रुख बोली किन बोल्छ फुर्ती ल्याएर सांसद भयो मन्त्री भयो हाम्रै भोट पाएर हामीलाई नै थर्काउँछौ फुर्ती ल्याएर फुर्किएर रुख बोले इतिहास बन्दैन समयले पाखा फाले कसैले गन्दैन परम्परा संस्कृतिले आस्थालाई पुजिन्छ राष्ट्रियता धरोहर भन्ने बुझिन्छ गुठी विधेयक फिर्ता होइन खारेज गर्नै पर्दछ बहुमती सरकारको भरो गर्दछ हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मन र नयाँ युवा पिँढीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ छोटोमा अहिले त धेरै युवा पिँढीहरू देशमा रोजगार नपाएर विदेशी नै परिरहेको छ र विदेशी हुनु परेको छ रोजगारको लागि कमाइको लागि धेरै युवाहरूलाई म के भन्न चाहन्छु भने स्वदेशमै बसेर एउटा सानोतिनो भए पनि रोजगार आफैले परिवारसँग बसेर कृषिको होस् व्यापारको होस् उद्योगको होस् आफ्नै देशमा बसेर आफ्नै भूमिमा बसेर आफ्नै परिवारसँग बसेर सानोतिनो थोरै रकमको भए पनि पेसा गर्न लाज नमान्ने है हाम्रो परम्परा के छ भने पेसा गर्न लाज मान्ने अफिसकै मात्रै कर्मचारी भन्न खोज्ने त्यसो होइन पेसा भनेको सानो चिया पसल पनि हुन्छ फलफुल पसल पनि हुन्छ है अब गाई फाल्ने होइन ठाउँ अनुसार बाख्रा पाल्ने पसल गर्ने हरेक कुरो हुन्छ आफ्नै देशमा एउटा रोजगार अप्नाएर स्वदेशमै बस्दा राम्रो हुन्छ भन्न म युवा पिँढीलाई भन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार तर तारा प्रसाद श्रेष्ठज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्